दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालभित्र भएका विविध गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। पश्चिम क्षेत्रको सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। नेपालको पश्चिम क्षेत्र भारतसँग सीमा जोडिएको क्षेत्र हो, जसको अवलोकनमा हामी हालै पुगेका थियौँ। हामीले कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही क्षेत्रमा देखेका र विभिन्न सरकारवालाहरू, सुरक्षा निकायका अधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरूसँग गरेको कुराकानीमा आधारित सीमा क्षेत्रमा भइरहेको सुरक्षा चुनौती र विपद उद्धार तथा विपद व्यवस्थापनको विषय आजको कार्यक्रममा समेट्दैछौँ र चर्चा गर्दैछौँ। सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बल नेपालले वहन गरिरहेको छ। साथसाथै सशस्त्र प्रहरी बल नेपालले विपद उद्धार र व्यवस्थापनमा समेत दिनरात खटिएर काम गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपाल देशको सीमा क्षेत्रमा परिचालित भई मुलुकको माटो, मुलुकवासी र उनीहरूको धनमाल जोगाई जनतामा शान्ति सुरक्षा कायम गर्न लागि परेको देखिन्छ। तर साधन स्रोतको कमी रहेको, जिम्मेवारी दिन प्रतिदिन बढिरहेको स्वयं सरकारवाला र स्थानीय जनप्रतिनिधिहरूको स्वीकारोक्ति रहेको पाइन्छ। पश्चिम क्षेत्रमा पर्ने कैलाली जिल्लामा करिब 100 किलोमिटर सीमा क्षेत्र रहेको छ। बीओपी 18 वटा र बेस क्याम्प 4 वटा छ। यहाँ सीमा क्षेत्रको शान्ति सुरक्षा संवेदनशील रहेकाले सशस्त्र प्रहरी बल नेपालका जनशक्तिहरूले विशेष चनाखो भई कार्यक्षेत्रमा डटेको पाइन्छ। कैलालीको टिकापुर क्षेत्र सीमा सुरक्षा लगायत विपदका दृष्टिले संवेदनशील क्षेत्र मानिन्छ। टिकापुर नगरपालिकाका मेयर लगायतका जनप्रतिनिधिहरू सम्भावित जोखिमलाई ख्याल गरेर आवश्यक सुरक्षा प्रबन्ध मिलाउनुका साथसाथै विपद व्यवस्थापनका कार्य सशस्त्र प्रहरी बल र अन्य सुरक्षा निकाय र सरकारवालाहरूको समन्वयमा गरिरहेको बताउनुहुन्छ। त्यसै गरेर हाम्रो सशस्त्र बल जनपदहरू लगायतका अब केही सेनाका साथीहरू पनि यहाँ आएर चाहिँ क्याम्प नै बनाएर बसेर यो क्षेत्रलाई चाहिँ अब दैविक प्रकोपबाट कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर लागिराख्नु भएको छ। अब सशस्त्र प्रहरी उहाँहरूसँग नै अब ट्रेन मेन पावर भएको हुनाले, किनकि डिजास्टरको बेलामा एउटा आम मान्छे, एउटा लेमेनले चाहिँ त्यहाँ काम गर्न सक्दैन। त्यहाँ स्किल भएको, अलिकता चाहिँ सो सम्बन्धी ज्ञान भएको होइन, राम्रो तालिम प्राप्त मेन पावर उहाँहरूसँग भएको हुनाले पनि हामीले चाहिँ उहाँहरूसँगको सहकार्यमा समन्वयमा चाहिँ डिजास्टरमा हामीले चाहिँ रेस्क्यु गर्ने काम गरिरहेको छौँ। जतिखेर यो ठाउँमा जोखिम हुन्छ, हामी एक कलमा इन्फर्मेसन गर्ने बित्तिकै उहाँहरू दगुर्नुहुन्छ फिल्डमा। एकदमै सक्रिय भूमिका निर्वाह गर्नुभएको छ र हामीलाई सहजीकरण गर्ने माहौल पनि बनाइदिनु भएको छ र विभिन्न सङ्घ संस्थालाई जोडेर झन् अब यहाँका रेड क्रसले चाहिँ जोड्दै र यहाँका जनसमुदायहरूलाई अब राहत वितरणदेखि लिएर तपाईँको कटान बगान डुबान क्षेत्रमा तटबन्धनको कुरा पनि उठाइरहेको हुन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। कैलालीसँगै जोडिएको कञ्चनपुरमा करिब 129 किलोमिटर भारतसँग जोडिएको सीमा क्षेत्र पर्दछ। उता भारततर्फ वन जङ्गलको संरक्षणका कारण हराभरा र यता कञ्चनपुरतर्फ सुक्खा क्षेत्र बढ्ता रहेको पाइन्छ। कञ्चनपुरमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी 20 वटा, फरवर्ड बेस एफओबी 2 वटा रहेका छन्। सुरक्षा बेस एउटा रहेको छ। दिन प्रतिदिन बढिरहेको सुरक्षा चुनौती र जिम्मेवारी बढिरहेको पाइन्छ। तर जनशक्ति थपिएको छैन। जे पहिले थियो अहिले पनि त्यही देखिन्छ। उदाहरणका लागि बोर्डर क्षेत्रको डोकेबजार स्थित सशस्त्र प्रहरीको बीओपीलाई हेर्न सकिन्छ, जो कहिले देख्न सक्छ। यस्तै कञ्चनपुरको पुनर्वास तथा बेलौरी क्षेत्र
महेन्द्रनगरको गड्डाचौकी आसपास र गड्डाचौकीको उत्तरतर्फको भेगमा अलि बढी समस्या रहेको पाइन्छ। कञ्चनपुरका भन्सार अधिकृत र व्यापार सङ्घका अध्यक्ष लगायतका सरकारवालाहरू कञ्चनपुरको सीमा सुरक्षा चुनौतीपूर्ण भए पनि सशस्त्र प्रहरी बलले दिनरात खटेर काम गरिरहेको भनी प्रशंसा गर्दछन्। के छ भने एउटा यो सुन्नमा के आएको छ स्टिप नक्सा भन्ने छ खास समस्या भनेको। अब त्यो नक्सा भन्दा पनि अब त्यो स्टिप नक्साको आधारमा अब स्टिक नक्सा कसले बनायो, कसले सञ्चालनमा ल्यायो, अब त्यो नक्साको आधारमा मलाई लाग्छ कि अब यो कञ्चनपुरको तपाईँको अब 100 बिघा जमिनहरू भनौँ न, त्यो नेपालले भोगचलन गरेको लालपुर्जा भाग नेपालका उद्योगहरू भएका जमिनहरू पनि इन्डियामा परिरहेका छन् र बेला मौकामा दुःख दिइरहेको छ यहाँ। किन भनेपछि अब यो एसएसबीहरूले उसले यो त हाम्रो त्यहाँ नगरमा केही एउटा संरचना बनाउन लाग्यो, केही बोर्डरको छेउमा एउटा केही संरचना बनाउन लाग्यो भने यहाँ किन बनाउँछौ, यो त यहाँ बनाउने होइन भनेर तङ गर्ने कामहरू गरिरहेको अवस्था छ पूर्वकालदेखि र अहिले पनि त्यो छँदैछ। र यसको लागि हामीले यो सीमा निर्धारण गर्नलाई अब हाम्रो बसको बात त छैन, किनभने हाम्रो यो अधिकारको कुरो पनि छैन, तर हामीले केन्द्रलाई घचघचाउने कामहरू चाहिँ गरिरहेको छ। टोपी राखेपछि अलिकति रोकथाम त भएको छ, उसले जति थिचोमिचो गर्थ्यो अब त्यो त्यसमा अलिकति उ चाहिँ भएको छ। उनीहरू टक गर्छन्, त्यसमा गएर यताको हाम्रो बिएपीका सशस्त्र प्रहरीहरू र उनीहरूका एसएसबीहरू यिनीहरू अब केही समस्या पऱ्यो भने त्यहाँ टक गरेर समस्या समाधान पनि गरेका छन्। अब तर अब गर्ने के त्यहाँनिर अब उनीहरूको एकदम बोर्डरमै टच गरेर बसेका छन् यो एसएसबीहरू। अब हाम्रो अलिक बोर्डरदेखि हुन त बोर्डरको नजिकै छ, अलिक नेपालतिरै एकदम बोर्डर टच गरेर बसेको छैन, नेपालकै अलिक उसमा बसेको, तर त्यो बिओपी राखेर काम चाहिँ राम्रो भएको छ। नगरपालिका भनेको तपाईँको 1 देखि 11 नम्बर वडासम्म वडा भएका नगरपालिका हो। अब यसमा 3 नम्बर वडा बाहेक अरू सबै वडा भारतसँग टच छ। सबैले सहयोग गरिराख्नु नै भएको छ सकेसम्म। उहाँहरूले जसरी अब एपिएफको त सबै बोर्डरहरूमा हुन्छ नि त, हामी त अब ल एकै ठाउँमा भयो भने पनि उहाँहरू चाहिँ सबै नाकाहरूमा छरेर रहनुभएछ। यो बिलोड नगरपालिकामा बोर्डरतिर पुरानो सीमा जो नेपालको थियो त्यो सीमामा नाका कायम नभइकन, मतलब सीमा कायम नगर्न कि इन्डियाले के हाम्रोतिर परेको छ भनेर हाम्रो वार्ड नम्बर 1 नम्बरदेखि 10 नम्बरसम्ममा सबै ठाउँमा उसले आफूले दाबी गरेको छ। हाम्रो वर्षौँदेखि जोतखोद गरेर खाइरहेको जमिन पनि उसले आफ्नो भनेर त्यसमा दाबी गरेको छ। जो हामीले 50-52 सालतिर कमाएर खाएको थियौँ, पछिल्लो दिनमा त्यसमा पनि उसले रोकटोक लगाएको छ। र यो 10 नम्बर हाम्रो केही 7 नम्बर 8 नम्बर र 2 नम्बर वार्डमा अलि बढी जमिनहरू उसले हाम्रो जमिन चाहिँ आफूतिर परेको भनेर देखाएको छ, काम गरेको छ। तर पनि अब उनीहरू जस्तो यहाँ साधन स्रोत सम्पन्न, अब जिपिएस यो सबै उनीहरूलाई आज टेक्नोलोजी यो नक्सा अब यहाँ संस्थासँग गभर्मेन्टले हाम्रो गभर्मेन्ट दिनुपर्ने हो, सायद दिएको छैन। अब उहाँहरू जानुहुन्छ काउन्टर पार्ट्सको मिटिङ भन्नुहुन्छ, बस्नु त मेरो ख्यालमा बस्नुहुन्छ, अन्य कुरामा कुरा हुन्छ। तर यो सीमा सम्बन्धीमा उहाँहरूले सामान्य कुराहरू यो कुरा उठाएकोमा उत्तरपट्टि पारिपक्षीले यो कुरालाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएको जस्तो देखिँदैन। हामीले चाहिँ मतलब पूर्जावाला पाएको 51 सालको जमिन पनि यो पिल्लरभन्दा अझै पनि भित्र भारतले चाहिँ आफ्नो छ भनेर दाबी गरिरहेको छ। त्यो बाटोको पनि पारीतिर पनि हाम्रा लालपूर्जा जमिन भएका छन्, जो अहिले हामीले चलनभोग खाइरहेका छौँ। यहाँनिर जो भारतीय सीमाले त्यो खाइरहेको जमिनमा पनि कतिपटक आएर चाहिँ अब जोत खनन चाहिँ बन्द गर्ने अवस्था पुगिसकेको छ। जो हाम्रो यहाँ एउटा सीमा सरोकारवाला भन्ने एउटा समिति पनि बनेको छ, जसले चाहिँ केन्द्रमा यसका विवरणहरू समय समयमा त्यसको डेलिगेसन लगेर बुझाइरहेको छ। सशस्त्र प्रहरी बलको सन्दर्भमा पनि हुनुपर्ने के थियो भने भारतीय सीमा 10 गजामा बसेको छ, हाम्रो पनि 10 गजामा बस्नुपर्ने थियो। बाट हामीले आफ्नो जमिनलाई पाउनु पर्यो, घर जग्गा बाटो सबै पिच हुनु पर्यो। हाम्रो यो सबै हाम्रो यो बाटोघाटो यो बोर्डर सीमा सबै यो बनाउन दिनु पर्यो। जुन ढङ्गले सुरक्षा निकाय खटाइएको छ त्यो सुरक्षा निकाय चाहिँ
एक त अपर्याप्त छ हैन, त्यसले चाहिँ हाम्रो सीमाको सुरक्षा गर्न सक्ने अथवा हाम्रो चाहिँ यहाँको जनताहरूको चाहिँ सुरक्षा गर्न सक्ने अवस्था छैन भने अर्कोतिर नीतिगत भूमि अथवा सीमा भनेको हाम्रो लागि मात्र हैन, यो त राज्यको दायित्व हो। साथसाथै विपद उद्धार र व्यवस्थापनमा समेत सशस्त्र प्रहरी बलले काम गरिरहेकोमा सरकारवालाहरू खुसी प्रकट गर्दछन्। तर सशस्त्र प्रहरी बलले पर्याप्त साधन स्रोत र जनशक्ति नपाएका कारण यसतर्फ सम्बन्धित पक्षले ध्यान दिनुपर्नेमा सरकारवालाहरूको बढी जोड रहेको छ। कञ्चनपुरका स्थानीय जनप्रतिनिधिहरू सीमा क्षेत्रको सन्दर्भमा आफूहरू सजग र सतर्क रहे पनि यो विषय आफूहरू भन्दा काबु बाहिर रहेको बताउँदछन्। सशस्त्रको सर म्याडमहरूले चाहिँ सहयोग गर्नुभयो हामीलाई। अब यो तत्कालको लागि रोक्नको लागि जुन कक्षाहरू हालेर त्यसरी के भन्छ त्यसलाई अब कच्ची तटबन्ध भन्छ के भन्छ अब त्यस्तो खालको गरियो। नम्बर 4 को सार्की पार्की टोल जुन दलित बस्ती बसेको किनारा छ त्यो ठाउँमा अत्यन्तै विकराल स्थिति खोलाले गरेको छ। के छ भने चाहिँ अब यिनीहरू के भन्ने भने चाहिँ अब पूर्व तयारी हुनु हुँदैन हैन। अब जोखिम जुन बेला जोखिम पर्यो त्यति बेला नै आउने हो। पूर्व तयारीहरूले कसरी गर्ने त्यो प्लानिङले के गर्नु पर्छ हैन। अब यसमा एउटा संस्थाले गरेर पनि सम्भव छैन। राज्यको ध्यान जानु पर्यो, सरकारले प्लानिङ ल्याउनु पर्यो हैन, कसरी जाने, जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर त्यो जोखिम न्यूनीकरण कसरी गर्ने त्यतिर लागेपछि के भने चाहिँ अब स्रोत साधन पनि कम छन्। अब सीमित स्रोत साधनको बाजबुज पनि उनीहरूले गरेर र भन्दछन्। तर 19 स्थानीय निकायका अधिकारीहरू योजना बनाउँछन्, कार्यान्वयनको जिम्मेवारी पनि उनीहरूमै रहेको छ। तर काम गर्नमा स्थानीय जनप्रतिनिधिहरू आफै लालायित रहेको कम पाइएको छ। बरु सशस्त्र प्रहरी बलले काम गरिरहँदा अरू निकाय हेराहरूको स्थितिमा रहेको पाइन्छ। कञ्चनपुरबाट बर्दिया पुग्दा पनि सीमा सुरक्षा र विपद व्यवस्थापनका दृष्टिमा समस्या र समस्या समाधानको प्रयास उस्तै पाइएको छ। बर्दियामा 83 किलोमिटर सीमा क्षेत्र रहेको छ। बीओपी 8 वटा छन्, सुरक्षा बेस क्याम्प 5 वटा छन्। बर्दिया पनि सीमा सुरक्षा तथा विपदका दृष्टिले संवेदनशील क्षेत्र मानिन्छ। बर्दियाको राजापुर, गुलरिया लगायतका क्षेत्रमा सशस्त्र प्रहरी बलको दरिलो र भरपर्दो उपस्थिति रहेको पाइन्छ। बर्दियाका स्थानीय जनप्रतिनिधिहरू आफूहरूको क्षेत्र संवेदनशील क्षेत्र रहेको बताउँछन्। साथसाथै विपदका दृष्टिले पनि जोखिम रहेको, तर सीमा सुरक्षा र विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दछन्। जो सशस्त्र को टिम छ हाम्रो, यसले पनि उल्लेखनीय काम गरेको छ। को बेला यहाँका जनताहरूलाई विपदबाट बचाउनको निम्ति धेरै प्रयास गर्नुभएको छ र बचाइराख्नु भएको छ। तर पहिला जस्तो जुन थियो त्यसरी अब हुन त मान्छे पनि त्यति प्रवेश गर्दैनन्। पहिला त एकदम ओपनै थियो, खुला बर्डर भएको हुनाले अब जो पनि जाने आउने हुन्थ्यो। अहिले चाहिँ अलिकति रोकटोक नै छ। नदीको त्यो जुन बहाव बढ्दै जाँदाखेरि अब उता हाम्रो चिसापानी साइरन बज्छ 9, 10, 11 पुग्यो भने अब त्यो नदीको पानी बढ्यो भने कतिखेर के हुने हो भन्ने हाम्रो चाहिँ डराएर नै रात दिन बित्ने स्थिति लगभग हरेक वर्ष बिति नै राखेको छ, त्यसै गरी नै गइराखेको छ। अहिलेसम्म बोर्डर मिच्ने अथवा पिलर सारिने कुराहरू चाहिँ छैन हैन। पूर्वतिर पश्चिमतिर सुनियो। रहेको कुरो के हो भने पछिल्लो परिस्थितिमा जब यो सशस्त्र प्रहरीहरू आइसकेपछि अझ राम्रो भएको छ, ठिक छ। त यसका लागि के हो भने पुलिस त राखिदिया छ, तर उनीहरू साधन सम्पन्न छैनन्। भूमिको सुरक्षा सायद पिलरको सुरक्षा अब हामी आम जनताको सुरक्षा धेरै राम्रो भइरहेछ। अब यो वन्य जन्तुले साह्रै पीडित छौँ हामी। यसको लागि केही कुराहरू अब कसरी उहाँबाट बच्ने, उसलाई नि जोगाउने, हामी पनि बाँच्ने, त्यस्तो केही भएपछि सरकारसँग यो कुरा गइदिए भए राम्रो हुन्थ्यो। उहाँले सुनिदिएको भए जनता नि बच्नु पर्यो, वन्य जन्तुहरू पनि बचाउनु पर्यो। तमाम किसिमका समस्याहरू पर्थे र सशस्त्र प्रहरी बसिसकेपछि अलिकति धेरै कुराहरूमा हामीलाई सहज भएको छ र अझै सरकारले राम्रोले व्यवस्थित गर्यो भने जुन हाम्रो देशको जग्गा अतिक्रमण गरिरहन्छन् जहिले पनि उनीहरू हाम्रो 500 मिटर भित्र छ भन्छन् के अरे सीमा, त्यस्ता कुराहरूमा हाम्रो बस्तीले धेरै अहिलेसम्म त्यो बचाउ गरिरहेछ। तर विपद डुबान एरिया यो पनि हो। यो गुलरिया नगरपालिकाको खास गरिकन वार्ड नम्बर 11, 12, वार्ड नम्बर 10, वार्ड नम्बर 9, वडा नम्बर 8 अनि वडा नम्बर 5 यो चाहिँ डुबान एरिया हो। प्रहरी बलहरू बसेको त्यहाँ हाम्रो नेपालको सुरक्षाको लागि हाम्रो धेरै सहयोग गर्नुहुन्छ। बार्डरको लागि हाम्रो पिलरहरू जुन यताउता थिए पहिले पुरानैदेखि
त्यो अझसम्म त एसएसबीहरूले यताउता गर्नै दिन्न। स्थानीय जनप्रतिनिधिहरूको कथन छ सीमा क्षेत्रका सवालमा यहाँ जे छ त्यो बाहिर प्रचारमा आउँदैन, जे बाहिर प्रचारमा छ यो यहाँ छैन। अर्थात् स्थानीय जनप्रतिनिधिहरू सीमा सुरक्षाको सवालमा आफूहरू समेत सजग रहेको बताउँछन्। नेपालको पश्चिम क्षेत्रको बाँके जिल्ला पनि सीमा सुरक्षा र विपद व्यवस्थापनका दृष्टिले उस्तै समस्याग्रस्त छ। बाँकेमा सीमाका साथसाथै डुबानको समस्याले जनताहरूलाई सालै पछि हैरानी पर्ने गरेको छ। बाँकेमा 64 किलोमिटर खुला सीमा क्षेत्र रहेको छ। बिओपी 8वटा र 2वटा प्रस्तावित बिओपी छन्। राजस्व चुहावट नियन्त्रण कार्यालय एउटा रहेको छ। यी संयन्त्र मार्फत बाँकेमा सीमा सुरक्षा र विपद व्यवस्थापनको कार्य हुँदै आएको छ। उदाहरणका लागि बाँके स्थित कालाबन्जार र खडैचा लगायतका क्षेत्रका सरकारवाला स्थानीय र स्थानीय जनप्रतिनिधिहरू आफूहरू सबै सीमा क्षेत्रमा समस्या हुन नदिन सजग रहेको बताउँछन्। बरु केन्द्रीय सरकारले थप जनशक्ति उपलब्ध गराउनु पर्नेमा उनीहरूको जोड रहेको छ। सीमाका साथसाथै समग्र क्षेत्रको शान्ति सुरक्षामा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण योगदान गरेको भए पनि भौतिक साधन स्रोत थप गरी बललाई अझ चुस्त रूपमा परिचालन गर्नुपर्नेमा सबैको जोड रहेको पाइन्छ। अहिले जे भइराखेको छ यो बिस्तारै खिएर दुब्लो पातलो भएकोले साधन स्रोत र जनशक्ति थपेर दरिलो बनाउन सके थप प्रभावकारी काम हुने उनीहरूको विश्वास छ। दाङ जिल्ला पनि उत्तिकै चासोका साथ हेरिने जिल्ला हो। यो अरू जिल्ला भन्दा कठिन छ किनभने दाङ स्थित बोर्डर क्षेत्रमा पहाड र चुरेका साथसाथै घना जङ्गल छ। दाङमा 83 किलोमिटर सीमा क्षेत्र रहेको छ। यसको सुरक्षाका लागि बिओपी 5वटा, बेस क्याम्प, कारागार समेत गरी 3वटा रहेका छन्। यी संयन्त्र मार्फत सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा भएका विभिन्न अवैध गतिविधिलाई नियन्त्रणका साथसाथै विपद व्यवस्थापन र जनताको जीवनको सुरक्षामा समेत प्रभावकारी भूमिका निर्वाह गरिरहेको पाइन्छ। सीमा सुरक्षा र विपद व्यवस्थापनका दृष्टिले कपिलवस्तु पनि उत्तिकै संवेदनशील क्षेत्र मानिन्छ, जहाँ 93 किलोमिटर सीमा क्षेत्र रहेको छ। बिओपी 9वटा रहेका छन्। भन्सार 2वटा रहेको छ। एउटा छोटी भन्सार र बेस क्याम्प 5वटा रहेका छन्। यी क्षेत्रमा सशस्त्र प्रहरी बलले नियमित गस्ती गर्नुका साथै स्थानीयमा शान्ति सुरक्षाको प्रत्याभूति भरपर्दो रूपमा गराएको पाइन्छ। बलको यो उपस्थितिले गर्दा सीमावर्ती बस्तीमा विगतमा हुने गरेको चोरी डकैती, लुटपाट, घुसपैठ लगायतका त्रासदी रोकिएपछि यस क्षेत्रका स्थानीय खुसी भएका छन्। यहाँ बलको उपस्थितिले शान्ति सुरक्षामा सुधार आउनुका साथै विकास निर्माणमा पनि साथ पाइएको स्थानीयको भनाइरहेको पाइन्छ र देखिन्छ पनि। कपिलवस्तुपछि रूपन्देही पुग्दा सशस्त्र प्रहरी बलको उपस्थिति सीमा सुरक्षा र विपद व्यवस्थापनमा उत्तिकै भूमिका रहेको पाइएको छ। रूपन्देहीमा 60 किलोमिटर सीमा क्षेत्र रहेको छ। पिओपी 6वटा, राजस्व र भन्सार सहित सुरक्षा बेस क्याम्प 8वटा रहेका छन्। यी सुरक्षा संयन्त्र मार्फत सीमा अतिक्रमणको समस्या समाधानमा सशस्त्र प्रहरी बलले सहयोग गरेको छ। साथसाथै सीमा क्षेत्रमा हुने अवैध व्यापार नियन्त्रण गर्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पाइन्छ। रूपन्देहीमा लुम्बिनी जस्तो महत्त्वपूर्ण धार्मिक स्थलको सुरक्षा पनि सशस्त्र प्रहरी बलले गर्दै आएको छ। अन्तर्राष्ट्रिय रूपमा समेत चिनिएको यस क्षेत्रको सुरक्षामा असर परे नेपालकै सुरक्षामाथि प्रश्न र अविश्वास पैदा हुन वा गराउन सक्ने भएकाले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिइएको सरकारी अधिकारीहरू बताउँदछन्। यसको सुरक्षा प्रबन्ध पनि भरपर्दो रहेको पाइएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारीले बोर्डर तथा राजमार्ग र विपद व्यवस्थापनका सवालमा यस बलको भूमिका प्रभावकारी रहेको भन्दै समग्र जिल्लाको वस्तुस्थितिबारे यसरी ब्रिफिङ गर्नुभयो। करिब 59 किलोमिटर बोर्डर एरिया पर्दछ र त्यो 59 किलोमिटर बोर्डर एरियाको सुरक्षार्थ सशस्त्र प्रहरी बलका 6वटा बोर्डर अपरेटिङ पोस्ट अथवा हामी त्यसलाई बिओपी भन्छौँ, बिओपी, त्यसै गरी एउटा गौड र 9वटा सुरक्षा बेसहरूले चाहिँ सुरक्षा दिइरहेको छ। 60 किलोमिटरभित्र 26वटा ठुलो, 9वटा मझौला र करिब 100वटा जति साना यो बोर्डर
पिल्लरहरू पनि रहेका छन्। प्रकारका चाहिँ आपराधिक क्रियाकलापहरू हुन नदिने, अवैध खालका ओसार पसारहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी पूर्ण रूपमा चाहिँ सुरक्षित हिसाबले सुरक्षा प्रदान गर्नको निम्ति खटिएको अवस्था रहेको छ। बिओपीमा खटिएका सुरक्षाकर्मीहरूको निम्ति सामाजिक साधनका व्यवस्थापनका कुराहरू र जनशक्तिकै पर्याप्तताको हिसाबले पनि केही कठिनाइ एवं चुनौतीहरू चाहिँ छन्। नाका गौडामा रहेका छोटी भन्सारको अवस्था नाजुक रहेको बताउनुहुन्छ। उहाँका अनुसार छोटी भन्सारहरू विस्थापित भएका छन्, स्थापित हुने अवस्थामा छैनन्। यसले राजस्व असुलीमा कठिनाइ र यसको असर राजस्व सङ्कलनमा पनि परेको देखिन्छ। पहिला डिएसपी साहबको कमान्डमा गुल्म थियो र विशुद्ध भन्सार कार्यालयको सँगसँगै रहेर हामीलाई सहयोग गर्ने हिसाबले स्थापना भएको थियो। त्यतिखेर हामीलाई केही मात्रामा सहज पनि थियो। भनेको बेलामा हामीसँग बस्तीमा जाने र उहाँहरू पनि आफै स्वयं बस्तीमा जाने भएको कारणले गर्दा सहज पनि थियो। र अहिले गुल्म हटाएर बिओपी स्थापना गर्दाखेरि हजुरले भने जस्तै उहाँहरू काम र जिम्मेवारी थपिएको छ। थपिएको कारणले कहिलेकाहीँ स्टाफको कमी, कहिलेकाहीँ गाडी एकतिर गएको हुन्छ, हामी खोजेको बेलामा उपलब्ध हुँदैन। त्यस कारणले केही न केही मात्रामा अप्ठ्यारो त भएको छ। तैपनि उहाँहरूले हामीले भनेको बेलामा हाम्रै साथीहरूसँग बस्ती जान हरदम तयार भएको हामीले महसुस गरेका छौँ र जानुभएको पनि छ। यो गस्तीको कुरा गरिरहँदाखेरि चाहिँ पहिला सुरुमा भन्सारको सुरक्षा गस्ती अथवा बोर्डरको सुरक्षाको लागि भन्दा चाहिँ भन्सार सुरक्षा गुल्म भन्ने चाहिँ सशस्त्र प्रहरी बलको डिएसपीको कमान्डमा रहेको थियो। थोरै जनशक्तिले पनि प्रभावकारी रूपमा उसले मान्छेलाई उठभन्दा उठ, बसभन्दा बस गराउने खालको काम गरिरहेछ। हामी किन सकिरहेको छैनौँ त त्यो खालको काम गर्न भनेर अलिकति चाहिँ अनुसन्धान गर्नुपर्ने विषय पनि छ। कुरालाई चाहिँ अलिकति अध्ययन गरेर चुस्त दुरुस्त र साधन स्रोतले सम्पन्न बनाउन सक्यो भने मलाई लाग्छ सशस्त्र प्रहरी बलले बोर्डरमा गर्ने काम चाहिँ आजभन्दा आउने दिनमा एकदम इफेक्टिभ होला भन्ने मलाई लाग्दछ। मैले भनेका एउटा साधन स्रोत, एउटा लोकल कर्मचारी दोहोरिएर तेरेर आउने र बाहेक कहिलेकाहीँ हामी राष्ट्रिय हितलाई सर्वोत्तम मानेर काम गर्न नसक्दा पनि यी समस्याहरू आएको हो कि भन्ने मलाई लागिरहेछ। मैले भनेका एउटा साधन स्रोत, एउटा लोकल कर्मचारी दोहोरिएर तेरेर आउने र बाहेक कहिलेकाहीँ हामी राष्ट्रिय हितलाई सर्वोत्तम मानेर काम गर्न नसक्दा पनि यी समस्याहरू आएको हो कि भन्ने मलाई लागिरहेछ। समग्रमा नेपालको पश्चिम क्षेत्र कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही क्षेत्र अवलोकन गर्दा सशस्त्र प्रहरी बलको उपस्थितिले सीमा क्षेत्रमा हुने अपहरण, गुण्डागर्दी, लुटपाट जस्ता गतिविधि नियन्त्रणमा आएको भन्दै स्थानीयले खुसी प्रकट गरेका छन्। स्थानीय र सरकारवालाहरूले संवेदनशील स्थानमा यही बलको थप कार्यालय माग गरेका छन्। सशस्त्र प्रहरी बलले स्थानीयमा जनचेतना बढाउन पनि सहयोग गरेको पाइन्छ। डुबान, आगोलागी जस्ता आपतमा पनि यस बलले उद्धारका काम गरी जनताको जीवदान जोगाएको स्थानीयहरू बताउँदछन्। तर यसरी जनसेवा र सुरक्षामा खटिएको बल स्वयं भने छाप्राहरूमा बसिरहेको छ। लामखुट्टे, सर्प, किरा फटेङ्ग्राको टोकाइबाट बस्न भवन छैन। बासको सुरक्षित बन्दोबस्त छैन। विकट स्थानमा भौतिक साधनको कमी सहेर यो बलले जनसेवा गरिरहेको पाइन्छ। सशस्त्र प्रहरी बलका भएका भवनहरू पनि जीर्ण छन्। अनेक अभावका बावजुद यो बलले पश्चिम क्षेत्रमा उल्लेख्य काम गरेको पाइन्छ। समग्रमा जनसुरक्षाका सवालमा सदा तत्पर रहने गुणले गर्दा सशस्त्र प्रहरी बलप्रति जनताको आशा, विश्वास र भरोसा बढ्दै गएको पाइन्छ। यो जनास्थालाई नघटाउनु राज्यका सबै निकाय र जिम्मेवार पदाधिकारीहरूको पनि दायित्व र कर्तव्य हुन आउँछ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल, पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।